प्रार्थना गर्नुभयो अनि प्रार्थना गर्दाखेरि चाहिँ अनि मैले के महसुस पाएँ भने शिरमा चाहिँ टाउकोमा चाहिँ के भयो भने मलाई चाहिँ पुरा टाउको ठाडो ठाडो यो कपाल चाहिँ ठाडो ठाडो भएको रे अनि पछाडिबाट चाहिँ पुरा मलाई चाहिँ यसरी नै मालिस गरेका जस्तै महसुस भयो एकदम कति आनन्दको महसुसले लिँदाखेरि चाहिँ अनि उहाँहरूले यसको नाममा हट्टी जा भन्दाखेरि चाहिँ यो मन चाहिँ के भएको छ भने कस्तो करेन्टले अनि करेन्ट उसमा बिजुलीको तारमा छुएँ भने करेन्ट आउँछ हो त्यसरी नै करेन्ट झस्का दियो मलाई अनि झस्का दिँदाखेरि चाहिँ यो मेरो शरीरबाट चाहिँ एउटा मान्छे फुत्तै मलाई फुत्तै हुत्तेको जस्तै मलाई हुत्याएर उहाँ जानुभयो जस्तो मलाई फिल भयो अनि फिल हुँदाखेरि चाहिँ मलाई के सोच अब चाहिँ म निको हुन चाहन्छु भन्नुभयो अनि म अब चाहिँ निको हुन्छ कि भन्ने एउटा सोच पनि बनाएँ अनि पास्टर अनि उहाँ चेतबाट खरेले यो मान्छे चाहिँ निको हुनु पर्नेछ भनेर चाहिँ उहाँले के भन्नुभयो तिमी उठा भन्नुभयो होइन अनि म यसरी जुरुक्का उठ्दाखेरि चाहिँ उठेँ अनि जुरुक्का उठ्दाखेरि चाहिँ बाबु तिमीलाई के भएको छ पहिलाको कस पहिला कति आएको थियो पहिला कस्तो महसुसमा आएको अहिले कस्तो महसुस भन्दाखेरि चाहिँ अनि मैले चाहिँ पहिला ढाड पनि दुखिरहेको थियो कटकटी खाइरहेको थियो यो टाउको पनि पुरा भारी भइरहेको थियो अनि कति यो मनहरू खेलाइरहेको थियो अनि खेलाइरहेको थियो पहिला जाँदाखेरि चाहिँ सुरुमा जाँदाखेरि चाहिँ अनि उहाँले त्यो भन्दाखेरि चाहिँ उहाँले के भयो भने त्यो चाहिँ मन त्यो हृदयहरू यो ढाड दुख्ने कम्मरहरू सोला खाने कटकटी खाने सबै रोगहरू चाहिँ त्यो चाहिँ मलाई चाहिँ एकदम पुरा लाटा जस्तै यो लाटा सुई हान्दा हान्छ नि मान्छे होइन डक्टरहरूले त्यस्तै मलाई लाटा जस्तै भयो मलाई यता यस्तो यस्तो गर्दा पनि दुखेन पहिला त यस्तो गर्न पनि हुँदैन यस्तो गर्न पनि हुँदैन अनि यो यस्तो गर्न पनि पुरा धक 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 हुने यो मुटु पनि एकदम धक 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 हुने मुटु पोल्ने हुन्थ्यो त्योबाट नि मलाई कम भयो अब चाहिँ म चाहिँ निको हुन्छु निको भएँ भन्ने फिल भएँ फिल भन्दा अनि म निको भएको छु भनेर उहाँले मैले यसरी भने म निको भएँ भने धन्यवाद भन्नुभयो उहाँले अनि भन्दाखेरि चाहिँ दाई हाम्रो गाउँ गाउँमा आमा अनि दाईहरू मेरो परिवारलाई कसैले पनि भनिनँ त्यो ठाउँमा गएर म निको भएको छु भन्ने कुरा म भनिनँ किनभने हाम्रो थामी समुदायमा कोही पनि क्रिस्चियन छैनन् र क्रिस्चियनलाई धेरै विरोध गरिरहन्छन् अहिले पनि र पनि त्यतिखेर चाहिँ म निको चङ्गै भएर काठमाडौँबाट म गाउँ आएका थिएँ